Hello guys, welcome back to my channel. आज चाहिँ म गाउँमा आएको छु हैन मेरो पछाडी यो जुन दृश्यमा तपाईहरुले राम्रो एकदम राम्रो दृश्य देखिरहनु भएको छ नि हो यो चाहिँ बेत्रावती बजार हो हैन बेत्रावती बजार त्रिशुली नदी जुन चाहिँ एउटा ऐतिहासिक धार्मिक तीर्थस्थल हो र यो चाहिँ मेरो गाउँबाट देखिन्छ हैन मेरो घर नजिकबाट देखिन्छ यस्तै गरेर यतापट्टि कालिका स्थान डाडा हैन यो चाहिँ मेरो गाउँको वरिपरिको भ्यूजहरु भयो हैन र म चाहिँ दशैं मान्नको लागि गाउँमा आएको छु हैन तपाईहरुको दशैं कस्तो भइराको छ कमेन्टमा लेख्नु होला हैन मेरो चाहिँ राम्रो भइराको छ अहिले सम्म र धेरै समयपछि फ्यामिली सँग दशैं मान्न पाउँदा खेरि चाहिँ एकदम रमाइलो लागिरा छ हैन अरु बेला चाहिँ अब कामको कारणले जानु पर्ने हुन्छ माउन्टेन तिर र आज चाहिँ म मेरो बाइकको बारेमा चाहिँ भन्न गइराको छु हैन रिभ्यु दिन गइराको छु मेरो बाइक चाहिँ मैले 3 वर्षसम्म चलाउँदा खेरि यसमा के कस्तो प्रब्लम हरु आयो के कस्तो यसको राम्रो नराम्रो फिचरहरु के कस्तो थियो हैन त्यो सबै भन्न गइराको छु सुरुमा चाहिँ आज बाइक पूजा गर्ने दिन र सुरुमा बाइक पूजा गरेर चाहिँ म तपाईहरुलाई बाइकको रिभ्यु दिन आउँछु है त और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक करो मसँग चाहिँ यामाको बाइक छ हैन यामा एफजेडएस भर्जन 2 र यो चाहिँ अहिले युवाहरुमा चाहिँ एकदम लोकप्रिय बाइक हो हैन यसको लुक्सहरु यसको चाहिँ आज म राम्रो नराम्रो फिचरहरुको बारेमा भन्न गइरहेको छु हैन मैले 3 वर्ष 35,000 किलोमिटर कुडाउँदा खेरि चाहिँ यसमा के प्रब्लमहरु मलाई आयो र हैन यसको राम्रो मलाई सबैभन्दा राम्रो लागेको पार्ट्सहरु के हो म त्यो भन्न गइरहेको छु सबैभन्दा पहिला यसको लुक्स को बारेमा जाऊ हैन यसको लुक चाहिँ मलाई एकदमै मन पर्यो किनभने यो चाहिँ एउटा स्पोर्टी लुक्स मा छ हैन र अहिलेको यंग जेनेरेसनहरुको लागि चाहिँ एकदम म्याच गर्ने लुक्स रहेको छ र सबैभन्दा त्यसपछि मलाई अर्को मन परेको फिचर भनेको यसको कलर हैन यसको कलर नेभी ब्लू कलर मा छ र यो कहिले पनि पुरानो देखिदैन हैन जहिले पनि पुस्ना साथै चाहिँ सफा देखिन्छ र सधैं वास गरेको जस्तो देखिन्छ हैन र यसको अर्को राम्रो पार्ट्स भनेको चाहिँ यसको माइलेज चाहिँ मलाई एकदमै मन परेको छ हैन यसको माइलेज कति दिन्छ म हजुरहरुलाई अन्तिममा भन्ने छु र मेरो एभरेज माइलेज कति छ हजुरहरुलाई अन्तिममा भन्ने छु र हजुरहरुको बाइकले कति माइलेज दिन्छ हजुरहरुले पनि कमेन्ट गरेर तल कमेन्ट गर्नु होला यसको अर्को राम्रो मलाई लागेको भनेको यसको जुन मिरर छ साइड मिरर को शेप चाहिँ एकदम राम्रो दिएको छ के त मिलेको हालको हैन अहिलेको यंग जेनेरेसनहरुलाई मन पर्ने हालको दिएको छ र त्यस्तै गरेर यसको अर्को बेस्ट पार्ट भनेको चाहिँ यसको फ्युल इन्जेक्सन मा छ हैन यो चाहिँ फ्युल इन्जेक्टर छ जसले गर्दा खेरि चाहिँ माइलेज चाहिँ कहिले पनि गडबड हुँदैन हैन पुरानो भए पनि माइलेज चाहिँ जस्ताको तस्तै बस्छ र मलाई यसको अर्को राम्रो लाग्यो भनेको यसको हेडलाइट यसको हेडलाइट चाहिँ यस्तो स्पोर्टी लुक्स मा छ हैन अनि मलाई अर्को यसको सबैभन्दा राम्रो फिचर लागेको भनेको यसको टायर चाहिँ जुन छ नि एकदम ठूलो साइजमा छ के ठूलो साइजमा चाहिँ कस्तो हुन्छ भने बाइक चाहिँ ब्यालेन्समा बस्छ हैन स्लिप पनि त्यति हुँदैन र अफरोडहरुको लागि पनि राम्रो छ भयो अर्को सबैभन्दा राम्रो मलाई के लागेको भनेको चाहिँ यसको सिटिङ पोजिसन चाहिँ एकदम राम्रो छ हैन यो अरु बाइकहरु जस्तो धेरै नै तल निउरिनु पर्ने र ढाड दुख्ने प्रब्लम हुँदैन यसमा चाहिँ कम्फर्टेबल हैन र खुट्टाको हाइट पनि ठिक्कको छ र हामीले चाहिँ सजिलैसँग भुइँमा पनि टच गर्न सक्छौं र यस मलाई चाहिँ 3 वर्षसम्म चलाउँदा खेरि अहिले सम्म ढाडको र हातको प्रब्लम आएको छैन लङ राइड गर्दा पनि र त्यस्तै गरेर मलाई यसको अर्को सबैभन्दा राम्रो फिचर लाग्यो भनेको यसमा चाहिँ दुईटै डिस्क ब्रेक छ जसले गर्दा खेरि चाहिँ राम्रो ब्रेकिङ हुन जान्छ हैन
राम्रो ब्रेकिङ भएपछि चाहिँ हामी एक्सिडेन्टहरू पर्ने चान्सहरू चाहिँ एकदम कम हुन्छ। भन्दा राम्रो लागेको भनेको चाहिँ यसको साउन्ड क्वालिटी चाहिँ एकदम स्मुथ छ होइन, अरू बाइकहरू जस्तो चाहिँ एकदम ट्यार्र आवाज आउने अथवा ठुलो आवाज आउने खालको छैन। र हामीले एकदम अपमा जाँदाखेरि वान गियरमा जाँदाखेरि पनि यसको साउन्ड चाहिँ धेरै नराम्रो आउँदैन। मलाई चाहिँ यसको साउन्ड एकदम मिठो खालको लाग्छ कि, एउटा इलेक्ट्रिक बाइक जस्तो लाग्छ, एकदम राम्रो खालको साउन्ड आउँछ। गरौँ यसको नराम्रो पक्षहरूको होइन, यसको सबैभन्दा नराम्रो पक्ष चाहिँ मलाई लागेको भनेको यसको जुन ग्राउन्ड क्लियरेन्स छ, जुन यहाँको ग्याप छ, यो चाहिँ एकदम होचो छ। सानो सानो खाल्टाखुल्टीहरूमा नि यो चाहिँ एकदम टच हुन्छ कि होइन, पछाडिपट्टि यदि हेभी मान्छेहरू बसेको छ भने यो चाहिँ छोटो छोटो ठाउँमा पनि एकदम टच हुने गर्छ। यो चाहिँ सबभन्दा एक नम्बरको नराम्रो पक्ष मलाई लागेको छ। त्यस्तै गरेर सेकेन्ड नराम्रो पक्ष लागेको भनेको चाहिँ यसको जुन यो ब्याक सिट छ, ब्याक सिट चाहिँ मलाई धेरैजनाले कम्प्लेन गर्नुहुन्छ होइन, लङ रुटहरूमा चाहिँ ड्राइभ गर्दाखेरि चाहिँ यसले चाहिँ अलि हार्ड खालको छ यो, र कम्पनीले यसलाई चाहिँ अलि स्मुथ खालको, अलि सफ्ट खालको बनाउन सक्थ्यो होइन। लङ रुटमा गर्दाखेरि चाहिँ पछाडिको मान्छेलाई अलिकति दुख्ने भन्नुहुन्छ। र त्यस्तै गरेर यसको अर्को नराम्रो पछि लागेको भनेको चाहिँ मलाई यसको हेडलाइट लागेको छ होइन, किनभने यसमा चाहिँ इन्डियाको गभर्मेन्टको पोलिसी अनुसार चाहिँ BS4 टेक्नोलोजी दिएको छ होइन। BS4 भनेको चाहिँ यसमा चाहिँ यसको लाइट चाहिँ अन नै हुनुपर्छ कि हाइवेहरूमा हिँड्दाखेरि होइन, जसको कारणले गर्दाखेरि ब्याट्री चाहिँ हामीले कुनै ठाउँमा रोकेर बस्दाखेरि हामीले चाबी चाहिँ अफै गर्नुपर्ने हुन्छ होइन। यदि अफ गरेन भने चाहिँ ब्याट्री यसमा चाहिँ DC लाइन कनेक्ट भएको छ, र DCले गर्दाखेरि चाहिँ हाम्रो ब्याट्री चाहिँ कन्ज्युम हुन्छ, धेरै मात्रामा कन्ज्युम हुन्छ र ब्याट्री डाउन हुन्छ। र के हुन्छ भने हामीलाई यहाँ हाम्रो FI सिस्टम भएको कारणले हामीलाई चाहिँ किक दिएको छैन होइन, किक नदिएपछि कस्तो हुन्छ, ब्याट्री डाउन हुन्छ, र ब्याट्री डाउन भएपछि चाहिँ स्टार्ट गर्नलाई प्रब्लम हुन्छ। अनि त्यसपछि आएर यसको अर्को नराम्रो पक्ष भनेको यसको जुन टायर छ नि, यो टायर चाहिँ एकदम धेरै ग्रिप छैन कि, ग्रिप भएको टायर भएको भए चाहिँ हामीलाई अफ रोडहरूमा पनि हिँड्नलाई एकदम राम्रो हुन्थ्यो। र यो चाहिँ अफ रोडमा हिँड्नको लागि भन्दा नि सिटी राइडको लागि भनेर बनाएको बाइक छ। ओके, यसको नराम्रो पक्ष मलाई के लाग्छ भने यो चाहिँ जापानिज टेक्नोलोजी अनुसार बनेको कारणले गर्दाखेरि चाहिँ यसको पार्ट्सहरू चाहिँ अलिक महँगो एक्सपेन्सिभ पर्न जान्छ, र हामीले सजिलैसँग गाउँघरतिर आउँदाखेरि यसको पार्ट्सहरू तथा मिस्त्रीहरू पनि पाउन अलिकति गाह्रो पर्छ। पल्सरहरू अथवा अरू कुनै हिरो अथवा होन्डा बाइकहरू जस्तै सजिलै पाउन चाहिँ गाह्रो हुन्छ। त्यो चाहिँ हामीलाई एकदमै अर्को माइनस पोइन्ट रहेको छ होइन। यसको पार्ट्स चाहिँ अलिक सुपथ मूल्यमा भयो भने हामीलाई मेन्टेनेन्स गर्न पनि सजिलो हुनेछ। र अर्को यसको नराम्रो मेरो चाहिँ, यस चाहिँ मेरो बाइकमा हो होइन, अरू साथीहरूको बाइकमा पनि आउन सक्ला, यो चाहिँ मैले लिगेको एक दुई महिनामा नै यहाँको इन्ग्रिप भन्ने हुन्छ, यो चाहिँ खसेर गयो होइन। यसको यो नहुँदाखेरि चाहिँ के हुन्छ भने यहाँबाट पानीहरू छिर्यो भने चाहिँ भित्र खिया लाग्ने समस्याहरू हुनसक्छ, र यो नहाल्दा पनि त्यस्तो समस्या त हुँदैन, तर पनि अलिकति लुक्समा चाहिँ डिफ्रेन्ट हुन्छ होइन। र ओभरअलमा यो बाइक मलाई एकदम मन परेको बाइक हो, र मैले धेरै रिसर्च गरेर नै यो बाइक लिएको हुँ। र यसको माइलेजको कुरा गर्नुपर्दाखेरि मलाई अहिलेसम्म चाहिँ 42 45 बिचमा चाहिँ माइलेज दिइरहेको छ होइन। अब काठमाडौँ भ्यालीमा जुन जामहरू हुन्छ, ट्राफिक जामहरू हुन्छ, र म धेरै जसो भ्याली बाहिर पनि गइरहन्छु, र भ्याली बाहिर जाँदाखेरि पनि यसको पर्फर्मेन्सहरू ओभरअलमा राम्रो छ। यङ जेनेरेसनहरूको लागि चाहिँ एकदम स्पोर्टी लुकमा छ होइन, र अफ रोडहरूमा जान पनि त्यस्तो धेरै समस्या त छैन, अलिकति ग्राउन्ड क्लियरेन्सको समस्या आउँछ, र टायर चाहिँ हल्का स्लिपरी हुनसक्छ होइन, किनभने यसको चाहिँ फ्ल्याट किसिमको टायर छ, र ग्रिप चाहिँ एकदम कम छ। हजुरहरूले ग्रिप भएको टायर हालेर चाहिँ अफ रोड पनि जान सक्नुहुन्छ। र ओभरअलमा यसको माइलेज, यसको फिचर, यसको चाहिँ जुन प्रविधिबाट बनेको छ, सबै हेर्दाखेरि चाहिँ यो अरूको 150 सिरिजमा चाहिँ यो बाइक चाहिँ मलाई बेस्ट लागेको छ होइन। ओभरअलमा मलाई यो बाइक चाहिँ एकदम राम्रो लागेको छ, र हजुरहरूलाई पनि यदि यो बाइक लिन खोजिरहनु भएको छ भने आफ्टर 3 इयर्स राइडिङ होइन, 32,000 किलोमिटर गुडाइसकेँ मैले, हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ डिजिटल मिटरमा देखाउनु, हजुरहरू देख्नुहुन्छ होइन, मेरो चाहिँ यो अहिले करेन्ट 31,000 भन्दा अलिक बेसी भइसकेको छ। र हजुरहरूले मैले यति धेरै कुदाइसक्दाखेरि मलाई चाहिँ यसले अहिलेसम्म डिसापोइन्ट चाहिँ फिल गराएको छैन नि, एकदम राम्रो छ। र मैले यसमा खासै मेरो खर्च भनेको चाहिँ लगभग शून्य जस्तै नै हो, अलिअलि साधारण मेन्टेनेन्सहरू त भइ नै हाल्छ होइन, तर खासै खर्च चाहिँ आएको छैन, र ओभरअलमा राम्रो नै लागेको छ। माइलेज यसको सबैभन्दा मुख्य चाहिँ मलाई माइलेज मन पऱ्यो होइन, र यसको लुक्स चाहिँ मलाई एकदम मन पऱ्यो, र यसको जुन सिटिङ पोजिसन चाहिँ एकदम कम्फर्टेबल छ, र हजुरहरूलाई चाहिँ एकदम हाइली रिकमेन्ड छ होइन। अब
हजुरहरू पनि लिन सक्नुहुन्छ र कस्तो लाग्दैछ होइन मेरो भिडियो कस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला हस् धन्यवाद सी यू नेक्स्ट भिडियो